होइन कहाँ बजिरहेको छ यो फोन? ल आकाशतिर पो बजिरहेको छ त, कता बजेछ? होइन लु अहिले त भुइँतिर पो बजेछ, फेरि आकाशतिर पो बजिरहेको छ, फोन के भइरहेको छ आज? ल अहिले त भुइँतिर बजिरहेछ, फेरि आकाशतिर बज्यो। होइन के खोजिरहेको हो हुरहुर दाइ? हेर न कान्छा, यहाँ फोनको घन्टी बजिरहेछ, घरि भुइँतिर बज्छ, घरि आकाशतिर बज्छ, म त छक्क परिसकेँ भनेर। टाउकोतिरबाट आवाज आइरहेको जस्तो लाग्यो, टाउकोमा छ क्या हो मोबाइल? ए अघि काम गर्दाखेरि टोपीमा राखेको थियो, लालुट्टै बिर्सेछ नि मैले त। हेलो, होइन फोन उठाउन किन धेरै टाइम लगाएको? फोन उठाउन टाइम लागेको होइन, फोन भेट्न त टाइम लागेको हो। अनि तपाईँ चाहिँ को बोलेको हो? म दिव्या के, बैगुनी मामाको भान्जी। ए हो र, तिमीसँग एउटा काम थियो के, त्यही भएर फोन गरे। हाम्रो घरमा आउन एकछिन। ओहो, प्रस्ताव त धेरै राम्रो आएको हो नि, तर तिम्रो मामाले मलाई देख्ने बित्तिकै चुर्न परेको बाह्र जस्तै बुरु बुरु उह्रिन थाल्छ। घरमा कोही छैन के, आऊ। अनि त्यो कोही पनि नभएको घरमा म किन आउनु त? ए बाबा, म त छु नि बाबा। होइन यसले मलाई जिउटै मार्छ कि क्या हो? अनि तिम्रो मामा टाढै गएको हो? मैले तिमीलाई मामासँग भेट्न बोलाएको कि मसँग? मामाको कुरा छोडिदेऊ, तिमी झट्टै आऊ। ल ल ल ल, कति हटाएर भाग रहेछ गाँठे मोरीलाई मसँग भेट्न, झट्टै आइज रे गाँठे। अब मेरो जिन्दगी पनि हरियाली छाउने भयो। हुरहुर मायाले बोलायो मलाई, मायाले बोलायो सन्डे आयो मलाई। अनि यसको खुसकी हो कि क्या हो? मायाले बोलायो भन्दै बोल्दै नबोली पो गयो त गाँठे। मायाले बोलायो मलाई, मायाले बोलायो हजुर। के को हजुर? होइन त त मेरो घरतिर पसिहाल जस्तो लुकु लुटाएछ त। होस् त नि, बैगुनी मामासँग सानो मेरो काम छ, म अहिले गएँ त बस्छु। ए यहाँ आइज, बैगुनी मामा मै हो। ल ल भन्नु, के काम पऱ्यो? ए साँच्ची हो त है, म किन भेट्न आँट्यो, किन भेट्न आँट्यो? मैले त बिर्सि पो हालेछ त गाँठे, तपाईँलाई थाहा छ त? ए त किन भेट्न आएको मलाई चाहिँ थाहा हुन्छ त। म तपाईँसँग भेट्न आएपछि तपाईँलाई थाहा हुनु पर्दैन, अरूसँग भेट्न गएको भए पो थाहा नहुनु ठिकै हो, अनि आफूसँग भेट्न आएको कुरो पनि थाहा नहुने कस्तो दिमाग नभएको रोनाल्डो रहेछ। तँ चाहिँ नि रोनाल्डोको जुत्ताको जस्तो अनुहार भएको मान्छे। मैले तेरो नाटक बुझिसकेको छु, तँ मेरो भान्जी हेर्न जान लाग्यो होइन? तँ नि जुन बाटो आएको त्यही बाटो जा। ए सम्झे सम्झे, हाम्रो गाउँमा डाइनोसरको अन्डा छ भनेर कुन चाहिँले हल्ला फिजाइदिएछ? त्यो दुईजना खैरेहरू तल माझ घरै जेठा घर बसिरहेछ, तपाईँ तुरुन्त त्यहाँ जानु पर्यो भनेर खबर पुऱ्याउन आएको क्या म त। होइन यसको कुरा सुन्दा पनि होइन, डाइनोसरको अन्डा मसँग छ र भेट्न जानलाई? अब हाम्रो गाउँमा त डाइनोसरको अन्डा त कहाँबाट हुनु, तपाईँको टाउको पनि त्यो डाइनोसरको अन्डा भन्नु कम छैन, त्यही देखाएर भयो नि पठाउनु पऱ्यो भनेर नि। अब गाउँमा आएको पर्यटकलाई किन दुखी बनाउनु त, जान जान। ए साँच्चै हो र भने म तपाईँलाई ढाँट्छु त अनि। उसो भए तँ पनि मसँग हिँड्न त। अन्डा मसँग छ र, किन जानु म? तपाईँको कान माटी छ त, जानु न। ए तँ चाहिँ मलाई यता पठाएर मेरो भान्जीलाई भेट्ने आइडिया होला होइन तिर? तँ खुरुको जा, खुरुको जा। मेरो घरमा नि केटा मान्छेहरूलाई प्रवेश निषेध छ, मेरो घरमा मात्र होइन मेरो घरको वरिपरि पनि केटा मान्छेलाई प्रवेश निषेध छ, बुझिस्? भनेपछि तपाईँ आजकल यो घरमा बस्नुहुन्न र? होइन म आफ्नो घर किन नबस्ने हो? केटा मान्छे नै प्रवेश निषेध भएको ठाउँमा बस्नुहुन्न कि भनेर सोधेको नि। ए साँच्चै तपाईँ त छोरी मान्छेमा पर्नुभयो क्या अरे? होइन चुप, तँ जुन बाटो आएको त्यही बाटो जा। तपाईँ पहिला जानु नि त, अनि म जान्छु। ए म किन जाने हो? तँ चाहिँ जा, लेडिज फर्स्ट हो नि त। ओइ तँ मेरो दिमाग नचा, तँ जुन बाटो आएको त्यही बाटो जा। हुरहुर म जुन बाटो आएको त्यही बाटो किन जान्छ, म यताबाट जान्छु। बाइकुनी सन्टी,
ए बैगुनी सोल्टी हैन किन बोलाको बहिनी एकछिन आउन न अनि के काम थियो होला कामै काम छ नि तपाईसँग जिन्दगी भरिको लागि हैन मैले त अलि बुझिनँ नि तपाईले यस्तो कुरा बुझ्नु भयो त तपाईको पहिल्यै बिहे भइहाल्थ्यो नि यस्तो बुढो कन्या भएर बस्नु पर्थ्यो र भन्नाले म तपाईलाई मन पराउँछु के बैगुने ढिलै भए पनि भ्यात्त पर्या भए पनि एउटा जीवनसाथी चाहिँ भेट्यो है अब यस्तो कुरा किन यहाँ गर्नु घरतिर गएर घर नहुन्न त भने घर जानुहुन्न कि तपाईँको त कस्तो दिमागै रहेनछ अहिले तपाईँको घर गएपछि तपाईँको भान्जीले देखेर मेरो मामा त लभ गर्दै त रहेछ भनेर हेप्दैन कि क्या हो तपाईँलाई त त्यसपछि बुसिनु जस्तो पनि गर्दैन कि हो त है त्यो कुरा त अब त्यही पनि जिन्दगी बिताउने कुरा अब एकले अर्कालाई राम्रोसँग बुझेर चाहिँ नि कुरा प्रष्ट पार्न पाए हुन्थ्यो नि त बाबा पनि तरकारी कस्तो छ भनेर पुरै कराई नै खानु पर्दैन कि बाबा अलिकति चाहिँ त भइहाल्छ नि त्यही भएर मान्छे पनि कस्तो छ भनेर थाहा पाउनलाई वर्ष दिन बिताउनु पर्दैन दस मिनटमा थाहा भइहाल्छ नि त्यो त हो के तर तिम्रो जुङ्गा छ जस्तो देखिन्छ के होइन जुङ्गा त मेकअपले छोप्या जस्तो लाग्थ्यो यो बैगुनीले मेरो जुङ्गा कसरी देख्यो हो ए बाबा पनि यो त हाम्रो हर्मोन गरन्थीको पिरो विलम्बले गर्दाखेरि 100% केटीहरूको जुङ्गा देख्दा अलिअलि आइहाल्छु नि कुरै बुझिसक्नुहुन्न कि हो यतिखेरसम्म त त्यो मामालाई हामीले साइड लगाइसक्यो होला क्या ठे यो हामीको बुट्टी अलि साइड लाएर राख्नुपर्छ नि बाटो नै राखेछ गाँठे होइन के पार हो मामा भान्जी घरमा हुँदा चाहिँ कसैलाई आउनु नदिने अनि आफू चाहिँ क्या ढुमारी नि के अरे होइन होइन त्यस्तो केही पनि होइन मेरो दिदी हो त अब तिहार भाइटिका चाहिँ कहाँ लाउने भनेर हामी सल्लाह गरे है ल ल गर गर मेरो घरतिर जान लाग्यो तपाईँकै घरतिर जान लाग्यो भनेर तपाईँलाई कसरी थाहा भयो पल्लो गाउँतिर गयो भने म होइन त पल्लो गाउँतिर जानुलाई मेरै घरको बाटो चाहिँ किन जानु पर्यो तँलाई त अन्ततिर जान सक्दैनस् हो त नि गाँठे अर्कोतिरबाट नि घुमेर भान्जीलाई त भेट्न सकिहालिन्छ नि म पनि ल त्यसो भए म अर्कै बाटो जान्छु त बल्ल बल्ल आनन्द हो होइन मलाई स्याउ मन पर्छ भने तिमीले कता थाहा पायौ खोसी नै सकेछ म मिलाउँछु ल होइन तिमीलाई के मिलाउनु अब हामीले त अब के हार्नु बुढा आइडियाले फेल खाइहाल्यो म चाहिँ भागेँ ल तपाईँ त अब त सियाले फेरि भानीलाई भेट्छ होला मामालाई अलिक साइड लगाएर राख्नुपर्छ नि गाँठे त्यसले बिच बाटोमा राखेर यस्तो धोपा कति चर हो भानीलाई भिन्न भने म जस्तो चलाक मान्छेलाई तँ जस्तो बुद्धुले फसाउन सक्छ होइन यसलाई त मैले के गरेर ठिक पार्ने होला यसलाई मामा मैले त भर्खर हुरहुरको आवाज सुने जस्तो लाग्यो त लो बर्बाद भयो होइन भान्जीलाई त एकरो नै बनाएछ क्या त्यो रोनाल्डोले हुरहुरलाई भेट्न बोलाएको थिएँ कि मैले तर अहिलेसम्म आइपुगेन लौ डुबा होइन अब मैले के गर्ने होला त Thank you.
त्यो हुरुरे फटाले अर्को केटालाई केटी बनाएर पठाएछ। म पस्छु भनेको होला। किन नआउनु भएको? यस्तो कहिलेकाहीँ त हामीलाई टाइम दिनुहोस् न। अब मैले यसलाई पार्सी भन्ने हो, पुरै यो गल्ती हो। अब तपाईँ मलाई मन पराउनुहुन्छ? हो नि, कसरी थाहा पाउनु भएको? कसरी थाहा पाउनु भयो होइन, अब थाहा पाउनुहुन्छ। स्याउ भइमा खुसी थाहा हुन्छ। उफ्री होइन, के भन्नुहुन्छ? उफ्री भने उफ्री उफ्री आमै, स्याउ त खोजिन त दरेसँग बानेरेछ। अब कपाल तानेपछि थाहा हुन्छ। होइन, यो डुप्लिकेट कपाल होइन कि? हो कस्तो मान्छे रहेछ, झन् माया गर्छु भनेको उल्टो कपाल पो तान्छ। यस्तालाई माया गर्नु भन्दा त बरु एक्लै बस्नु रहेछ। तेरिका, यो त ओरिजिनल केटी पो रहेछ त। ए नानी, सरी के सरी, पोखर के पोखर। मूल बाटै बाटो जाउँ भनेदेखि अहिले जस्तै बाटो है बसिरहेको हुनसक्छ। त्यस कारणले बारी बारी बटस्वित जान्छ। होइन त अझै मेरो पछि लाग्नु छोडिसकेनस्। दिदी होइन टिहारम भाइटिका लाउने विषयमा मूल बाटै बाटो जाउँ भनेदेखि अहिले जस्तै बाटो है बसिरहेको हुनसक्छ। त्यस कारणले बारी बारी बटस्वित जान्छ। होइन त अझै मेरो पछि लाग्नु छोडिसकेनस्। दिदी होइन टिहारम भाइटिका लाउने विषयमा छलफल भइरहेको होला होइन त? अब त किन बारीतिर हिँड्नु पर्यो त, मूल बाटोबाटै गइन्छ। ल म गएँ। त्यो मेरो घरको बाटो चाहिँ जाने होइन है, त्यस्तो गल्ती चाहिँ तैँले नगर्ने फेरि। हुन्छ हुन्छ, म जानिनँ क्या। यता हेर न के कति राम्री हो के। अब तिम्रो र मेरो यही मक्सी राज्य है पानी है त भइहाल्छ नि। पहिला घरमा कुरा छुन परेन। अनि घर को को छ नि? बुढा र दुईटा बच्चा छन्। ला खुस्की हाल नि म माथि फेरि धोका। प्लिज दाई, मलाई नराम्रो नसोचिदिनु होला। त्यो हुरुर भाइले यति गरिदिन न दिदी भनेर आँसु नै झारे। म फेरि कसैको आँसु देख्नै सक्दिनँ। प्लिज दाई, मलाई माफ गरिदिनु न है। अब त्यो स्याललाई मैले ज्यान जान छोडिदिनु म। हुर भन्या दिव्या, दिव्या कता हो? सानो सङ्घर्षले आएको होइन काटी भन्दा तिमी आइपुग्यौ? आइपुग्यो त। ल के काम हो त, ल भित्र जाऊ नि त बसौँ। मामा अब एक दुई घन्टाको लागि ठन्कु लागिहाल्यो। कहाँ घरभित्र बस्ने कुरा गरेर? अनि मसँग काम छ भने होइन त? त्यही भएर त बोलाएको नि। अब शुभ कार्यमा किन ढिलाइ गर्नु? कहाँभित्र जान्ला? काम भित्र होइन कि, यहीँ बाहिरै छ। ऊ त्यो बोरामा मकै र गहुँ छ, मिलमा पिस्न लानु पर्ने। बिहानदेखि झन् कोही नपाएर तिमीलाई बोलाएको, कति ढिलो गरेको के। लजाऊ बोक बोक। यही भारी बहनलाई मैले दिनभरि दुःख गरेको। ए हुरी, होइन के गर्छस् त? के ठुलो कुरा गरे? अयो कुरा भन्यो है?